आदरणीय दर्शकवृन्द, यो हो जीवन दर्शन। जीवनका प्रत्येक भोगाइहरू मानिस जन्मिन्छ अनि भोग्छ। जीवनका अध्यात्म र भौतिक जीवनका भोगाइहरूलाई भोग्दै अन्तिममा गएर मृत्यु हुन्छ। त्यतिखेरसम्मको उसले आफ्नो जीवनमा गरेका विभिन्न कर्महरूको भोगाइलाई उतार्ने प्रयास हामीले आजका दिनदेखि शुभारम्भ गरेका छौँ। यो शनिबार प्रत्येक साताको साँझको 7 बजेदेखि 8 बजेसम्म तपाईँहरूका सामुमा हामी जीवन दर्शन लिएर आइरहेका छौँ। आजबाट शुभारम्भ भएको यो कार्यक्रम हामीले इटरीको पवित्रमय धाम राधाकृष्ण शिव मन्दिरमा आएर यसलाई छायाङ्कन गरेका छौँ। वास्तवमा किन त भन्दा हाम्रो सम्पूर्ण नेपाल नै सम्पूर्ण जात जाति भाषा भाषी धर्म संस्कार र संस्कृतिले ओतप्रोत भएको एउटा अभिन्न महान जुन देश हो। यसमा विभिन्न जात जाति भाषा भाषी कला संस्कृतिका हामी हरेक जीवनका दर्शनहरू छौँ। यो जीवनका प्रत्येक दर्शनहरूलाई आत्मसात गर्दै अगाडि बढ्नु हाम्रो परम कर्तव्य हो। त्यसैले गर्दा हामीले जीवन दर्शन नाम राखेर आजबाट यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र जीवन भनेको के हो त? जीवन कसैले फुल, कसैले सुन्दर, कसैले जीवन भनेको काँडा, कसैले जीवन भनेको सङ्घर्ष, जीवन भनेको आफ्नो भोगाई हो। जसरी भोग्छ ऊ त्यस्तै देख्छ। यस कारणले गर्दा जीवन भनेको मेरो विचारमा चाहिँ एउटा सुन्दर फुल हो। यो जीवनलाई फुलाउनको लागि हामीले धेरै प्रयत्न गर्नुपर्छ। एउटा बालक जन्मिनुभन्दा अगाडि गर्भाशयमा माताको गर्भमा रहँदा पनि उसको जीवन शुभारम्भ भएको हुन्छ। यद्दिने रहते बिन्दु तद्दिने मातु गर्भिणी लिखितम चित्रगुप्तेषु हानि मृत्यु दुःखम सुखम। दुःख सुखद्वारा जन्म हुन्छ। यहाँ दुःख भोग्न आउँछ, सुख भोग्न आउँछ जीवनमा। त्यही जीवनका दर्शनहरू यहाँ हामी तपाईँहरू सामुमा लिएर प्रत्येक शनिबार 7 देखि 8 बजेसम्म आउने प्रयत्न आजबाट शुभारम्भ गरेका छौँ। आज गणेश चतुर्थीको दिन हामीले यो चाहिँ जब छायाङ्कन गऱ्यौँ भने शनिबारका दिन तपाईँ आज हामीलाई हेरिरहनु भएको छ। यो वास्तवमा तपाईँका पनि घरमा हुनुभएका बुवा दाजु भाइ दिदी बहिनीहरूको जीवनका प्रत्येक प्रसङ्ग, कसैले जीवनमा केही राम्रा कामहरू गरेको छ, जीवनलाई कसैले अगाडि बढाउने प्रेरणा दिएको छ, जीवन कसैको दर्शन हुन्छ भने हामी त्यो कार्यक्रम यहाँहरूका सामुमा पनि आएर खिच्नेछौँ। यहाँहरूका सामुमा आएर खिची यो कार्यक्रम प्रसारण गर्नेछौँ प्रत्येक साँझ 7 देखि 8 बजेभित्रमा शनिबारका दिन। यस कारणले गर्दा जीवन एउटा दर्शन हो भन्ने सिद्धान्तका आधारमा जीवन प्रत्येकको दर्शन हुन्छ। कोही विद्यामा, कोही धनमा, कोही गुणमा, कोही रूपमा उस्तै किसिमले जीवनमा भोगाई भोगिरहेकै हुन्छ। त्यसै गरी हाम्रो देश नेपाल त हेर्ने हो भने सर्वोच्च शिखर सगरमाथाको देश, जगत जननी माताको देश, पार्वती जन्मिएको देश, गौरी शङ्कर हिमालको नामले ख्याति प्राप्त छ। विश्वमा कहीँ नभएको जुन किसिमको पुरातत्व छ यहाँ, अनि कलाहरू छन् यहाँ, सौन्दर्यहरू छन् यहाँ, धर्महरू छन् यहाँ, भाषा भाषी र संस्कार र संस्कृतिको धनी हामी नेपालीहरूको दर्शन त झन् विश्वको पहिलो दर्शन हो। यहीँ वेदव्यास जन्मिनु भएर वेदको भूमि शुभारम्भ भएको छ। त्यसै गरी वेद सबभन्दा पहिलो शास्त्र हो, अनि धर्म सबभन्दा पहिलो धर्म पनि वैदिक सनातन धर्म रह्यो। त्यसमा विभिन्न किराँत धर्म, बुद्ध विश्व शान्तिका अग्रदूत भएर रहनुभयो, पशुपतिनाथ, अनि त्यसपछि गएर शालिग्राम गण्डकी नन्दन कृष्ण गण्डकीमा जहाँ विश्वमा एक ठाउँ मात्रै पाइन्छ, स्वर्गद्वारी जहाँ चाहिँ स्वर्ग जानको लागि भगवान कृष्ण पनि आएर यहाँ विभिन्न यज्ञहरू शुभारम्भ गर्नुभएको थियो। त्यसै गरी विभिन्न क्षेत्रमा वराह अवतार हुनुभएको वराह क्षेत्र, कपिल मुनि बस्नुभएको कपिल वस्तु, कपिल मुनि ऋषिले तपस्या गर्नुभएको ठाउँ हो। यसै गरिकन मुक्तिधाम, जहाँ मुक्ति पाउनका लागि मनुष्यहरू मुक्तिको लागि चर्चा गर्दै घुम्दछन्, तिनीहरूको लागि पनि मुक्ति क्षेत्र पनि नेपालमा नै छ। त्यसै गरिकन पशुपतिनाथ विश्वको सबभन्दा पहिलो ज्योतिर्लिङ्गको देश, त्यसै गरी हेर्ने हो भने स्वयम्भूनाथ भगवान पनि उसै गरी हाम्रो जीवन दर्शनको महान अभिन्न स्रोत हुनुहुन्छ। डोलेश्वर भारतको केदारनाथ जस्तो दिव्य महान धामको शिरको रूपमा डोलेश्वर धाम पनि यहाँ रहेको छ। विन्ध्यवासिनी भगवती, दक्षिणकाली, छिन्नमस्ता, कङ्कालिनी, पाथीबारा जस्ता देवीका धामहरू छन्। त्यहाँ जाने माताहरूको शक्ति आउनेदेखि लिएर विभिन्न जीवनका दर्शनहरू यहाँ भेटिन्छन्। यहाँ चाहिँ पुराना, पुरातात्विक, ऐतिहासिक विभिन्न किसिमका धार्मिक सहिष्णुताहरूका विषयहरू यहाँ झल्किन्छन्। त्यसै गरी हलेश्वर हलेसी महादेवमा प्रत्यक्ष गुफा देखिन्छ, त्यो पनि जीवनको एउटा भोगाईको दर्शन हो। त्यहाँ गएर हेर्दै उस्तै आनन्द आउँदछ। यतापट्टि गएर गोकर्णमा गएर पिताको नाममा श्राद्ध गर्ने पितृ सम्मानको अवसर पनि यही जुटेको हुन्छ। उता गएर माता सम्मान मातृ तीर्थ, माताको सम्मानलाई पनि उसै गरी माता तीर्थ अमावस्याका दिन हामी चाहिँ सम्मान हेरिरहेका हुन्छौँ।
गर्छौँ, उहाँलाई प्रकट गरिरहेका हुन्छौँ। माता तीर्थ जस्तो धाम पनि यही नेपालमा छ। यस कारणले गर्दा अब हेर्ने हो भने पूर्वमा मेचीदेखि महाकाली मात्र नभई विभिन्न क्षेत्रमा विभिन्न विश्वमा गएर शान्तिको सन्देश फैलाउने गौतम बुद्धदेखि लिएर यलम्बर, अनि त्यसै गरिकन फाल्गु नन्द पासाङ लामु शेर्पा, अनि त्यसै गरिकन विभिन्न किसिमका जब महानुभावहरू हाम्रो लागि दर्शन हुनुहुन्छ, त्यही दर्शनलाई आत्मसात गर्दै हामी कोही वृद्ध अवस्थामा कोही बाल्य अवस्थामा पनि दर्शन छन्। त्यसै गरी आदित्य दाहाल, अनि त्यसै गरिकन 175 भन्दा बढी जुन बोलीहरू बोल्न सक्ने नेपाली, अनि अर्पण जन्म शर्माले जुन किसिमले एउटा चाहिँ विश्व कीर्तिमानी चाहिँ सबभन्दा बढी स्मरण शक्तिलाई अगाडि बढाउनु भयो, त्यस्ता व्यक्तिहरू पनि हाम्रो नेपालमा छन्। त्यो पनि एउटा जीवनको दर्शन हो। त्यसैले हामीले कार्यक्रमको नाम नै जीवन दर्शन राखेर तपाईँहरूका सामुमा हामी आउने गरेका छौँ। यो व्यापारिक विश्राम पछाडि तपाईँहरूसँग फेरि उपस्थित हुनेछौँ जीवन दर्शनमा। जीवन दर्शनमा हामी बाल्य अवस्थादेखि युवा अवस्था अनि वृद्ध अवस्थासम्म मानिसका जीवनका दर्शनहरूको बारेमा कुराकानी गर्छौँ। आजका दिनदेखि शुभारम्भ भएको यो कार्यक्रम इटरी राधाकृष्ण मन्दिरको दृश्यलाई हामी देखाउँदै जाँदा यहाँ नजिकै राधाकृष्ण मन्दिरको छेउमा वयोवृद्ध माता बालकुमारी बास्कोटा धेरै वर्षदेखि यहाँ बसिरहनु भएको छ। उहाँले इटरीलाई देख्नुभएको, उहाँले भोग्नुभएको आजसम्मको इतिहास कस्तो थियो, उहाँलाई आजसम्म इटरीमा आउँदा पहिले कस्तो लाग्थ्यो, अहिले कस्तो लाग्छ भन्ने जीवन दर्शनका कुराहरू हामी जोड्दैछौँ। नमस्कार आमा। नमस्कार। हजुरको शुभ नाम? मेरो बालकुमारी बास्कोटा। अनि हजुर कति सालमा कहाँ जन्मिनु भएको? म त जन्मिन त पहाडमा जन्मेको, अब सालको कति सालको अब त्यही अहिले भयो त्यही 95 त्यस्तै 90 लागे, अनि त्यस्तै हो। अनि कति सालमा आउनु भएको हो यहाँ? 13 सालमा आउनु हो। अनि यहाँ आउँदाखेरि इटरी कस्तो थियो त्यतिखेर? झाप्रा झुप्री एउटा घर थियो, थिएन केही पनि, गाडी थिएन, गाडी थिएन, गाडी केमा चढ्नु पर्थ्यो, त्यस्तो मसिनो त्यो ज्यान्सी ज्यान्सी त्यस्तो सानो त्यो थियो, केही पनि थिएन। यहाँ विराटमा जाँदाखेरि सानो गाडी एउटा के टडक, त्यस्तै टडक पनि ज्याम्सी टडक थियो, त्यस्ताबाट जानु पर्थ्यो विराटमा जाँदाखेरि पनि। तपाईँहरू कतिजना दिदी बहिनी? हामीहरू 5 दिदी बहिनी। 5 तपाईँ कुन बहिनी हो? म कान्छी। अनि यहाँ विवाह भएको देवर जेठाजु कति हुनुहुन्थ्यो, को को आउनुभयो यहाँ आउँदा? आउँदा त म मात्रै बसेँ यहाँ, अरू पाहाडतिरै हुनुहुन्थ्यो। देवर जेठाजु राम्रो 5 भाइ। तपाईँ कुन बुहारी हुनुहुन्छ? कान्छी। हजुर। अनि यही राधाकृष्ण मन्दिरको छेउमा यही घरमै बस्नु भएको? यही घरमा बसेको 13 सालदेखि। 13 सालदेखि पहिले झुप्रो घर थियो, त्यहाँबाट काठको घर बनायो अलि अग्लो, त्यो काठको घर पनि लडिसक्यो, अनिखेरि यो पक्का बनाएको। भनेपछि अनि काठको घरदेखि अहिले पक्कासम्म आउँदा अनि श्रीमानहरूको पहिले कति सालमा कहाँ हुनुहुन्छ अहिले? श्रीमान त खोइ कहाँ हुनुहुन्छ बालक बाल्टाङ बल्टाङ केटाकेटी थिए, छोडेर हिँड्नु भएको। कति सालतिर हिँड्नु भएको? 34 साल फागुन 9 गते हिँड्नु भएको, मलाई सबै थाहा। 34 साल फागुन 9 गते हिँड्नु भएको, अहिलेसम्म छैन केही अत्तो पत्तो छैन। अनि के पूजा आजा गर्नुहुन्थ्यो? पण्डितै गर्नुहुन्थ्यो? त्यतिकै पण्डितै गर्नुहुन्थ्यो, वकिल काम गर्नुहुन्थ्यो। वकिल पनि गर्नुहुन्थ्यो? वकिल काम गर्नुहुन्थ्यो। भनेपछि अनि छोराछोरी कतिजना छ हजुरका? तिनटी छोरी चार भाइ छोरा। यी अनि त्यसपछि एक्लैले हुर्काउनु? एक्लै हुर्कायो, बिहादान गरियो, अब हुर्कायो बढायो, अलिअलि यसो अक्षर चिन्ने बनायो, त्यस्तै दुःख सुखले। हजुर, दुःख सुखले सबैजना आनन्दले हुनुहुन्छ? आनन्दै छु। अनि कुन छोरासँग हुनुहुन्छ अहिले? कान्छो छोरा। ए, कान्छी बुहारी? कान्छी बुहारी। सबै नाति नातिना कति छन्? नाति नातिना त नाति पनाति गर्दा होला 18-19 वटा। 18-19 जना नाति नातिना। ए, अनि त्यसपछि इटरीमा आउँदा पहिले 13 सालमा आएको र अहिलेको जस्तो बिचमा कति दुःख भयो कि सुख के भयो त? दुःख सुख त्यस्तै हो, दुःख सुख त आफ्नो दाजुभाइ हो, दुःख र सुख दाजुभाइ हो। अब अहिले ठिकै छ, अहिले इन्टरी बजार त अब
यहीँको मान्छे टिम चिनिने भयो, अब के घरबाट पलो घर चिनिँदैन, पहिले सबै चिनिन्थ्यो चिनिन्थ्यो भनेपछि जङ्गलै थियो जङ्गल जङ्गल यता आउँदा पनि जङ्गलै थियो यता वरिपरि जङ्गलै थियो म जुन ठाउँमा आएर बसेँ कि म त्यही ठाउँ मैले छोडेको छैन मन्दिर कस्तो थियो राधाकृष्ण मन्दिर त्यतिखेर राधाकृष्ण मन्दिर तिन कोठाको धर्मशाला थियो राधाकृष्णको मात्र मन्दिर थियो एउटा शिवालय कसले राखेको शिवालय एउटा के अरे त्यो एउटा चौधरीले होइन शिवालय राखेको एउटा चौधरी मुनिलाल चौधरीले दिएको जग्गा अनि त्यसपछि समाजसेवीहरू आउँदै गए बढ्दै गयो यो समाज बढ्दै गयो समाजलाई अब राम्रो चाहियो त्यहाँबाट तल थियो माथि लानुभयो सबैजना मिलिजुली भएर मन्दिरको त्यस्तै भयो पहिले तल एउटा मन्दिर थियो पछि फेरि शिवजीको मन्दिर पनि राखेको थियो पछि अहिले कति सय कति वर्ष भयो कुन यो माथि चढाएको कर्कालाको पानी सुख दुःख आइरहने अनि अहिलेसम्म पतिदेव नआउँदाखेरि अब यी छोराछोरी सबैलाई एक्लै हुर्काउनु भयो अब पतिदेवको केही टुङ्गो कहीँबाट आएको छैन र पनि तपाईँ आनन्दले के भन्नु त अब म त घर छोडेर हिँड्न सकिनँ उहाँलाई केही चाहिएन मैले त यहीँ भोग्नै पर्यो सबै कुरा छोराछोरीको बिहादान गरियो सबैको सातवटा छोराछोरीको बिहादान गरियो अनि जेठो छोरो खसो त्यसको काचकिले गर्नु पर्यो मैले भोग्नु पर्यो जन्म दिई कर्म दिई सबै भनेपछि जीवनमा दुःख सुख जन्म मृत्यु यी सबै कुरा भोग्नु पर्ने भोगाइ नै रहेछ जसरी पनि खेप्नै पर्छ जसरी भए पनि खेप्नै पर्छ भनेपछि आमा भनेको त धरती भन्छन् त्यही भएर तपाईँले एउटा धरती जस्तै भएर थामेर यही ठाउँको ठाउँमा यही ठाउँको ठाउँमा पुराना मान्छे भनेको चाहिँ एउटा मान्छे लेखनाथ पराजुली थिए अधिकारी थिए हामीले पुरे पनि पुजेको थियो लेखनाथ चाहिँ मरे क्या र लेखनाथका बाबु थिए पुराना लेखनाथ कान्छो छोरो हेमराज जेठो दुई भाइ थिए अहिले मरे क्या र लेखनाथ त्यसपछि बस्दै बस्दै जाँदा को को आउनुभयो त अनि नजिकै छिमेकी त यी सबै मेरा इष्टमित्र यिनै हुन् यो बाहुनको छेत्री बाहुनको यहाँ थिएन कोही पनि यी तामाङ टोल थियो यिनीहरू दाजुभाइ भने पनि छर छिमेकी भने पनि इष्टमित्र भने पनि मेरा सबै यिनै हुन् यिनीहरूकै सहारा बस्यो सबैले छिमेकमा बसेपछि सबै आफ्नै दाजुभाइ छिमेकमा बसेपछि सबै आफ्नै दाजुभाइ हो यो पर सम्झिनु हुँदैन कसैलाई पनि त्यही श्रद्धाले त्यही भक्तिले गर्दा तपाईँ कसकी छोरी चाहिँ पोखरेकी छोरी कहाँ कहाँ पोखरेल रामपुर पोखरी कटारीबाट माथि जानुपर्छ उदयपुर जिल्ला उदयपुर पर त्यहाँदेखि अनि यता आउनु विवाह गएर कुन ठाउँमा बिहा भयो लेखानी ए उदयपुर लेखानीमा उदयपुर लेखानी त्यहाँबाट अहिले आउनुभयो अनि बिरामी पनि हुनु भयो कहिले है आफू बिमारी भयो अहिले पनि बिमारी नै हुनुहुन्छ अहिले पनि म बिमारी छु बिमारी कहिले सधैँ त्यस्तै हो 13 सालदेखि चाहिँ इटेरीमा अहिलेसम्म हुनुहुन्छ अहिले पनि मैले ठाउँको ठाउँ मैले ठाउँ छोडेको छैन अनि यो टेलिभिजनमा अब भोलि हामी तपाईँलाई चाहिँ शनिबारका दिन 7 देखि 8 बजे देखाउँछौँ होइन अब त्यतिखेर यो कार्यक्रम अब हेर्नेहरूलाई के भन्नुहुन्छ सन्तानहरूलाई म जस्तोले त यसरी दुःख खेपेर बसेँ अब अहिलेका युवाहरू अतालिहाल्छन् अहिलेका अतालिन्छन् अब यति मैले जति भोग्न त अलिक कमै होला नि मान्छे अलिक कमै होला नि अब उनीहरूलाई चाहिँ कसरी जीवन चलाऊ के गर भन्नुहुन्छ राम्रो गर्नुपर्छ अब पहिलेको जस्तो जमाना छैन अहिले अर्कै जमाना आयो राम्रो गरेर बस्नुपर्छ दुःख सुख खेपेर बस्नुपर्छ त्यस्तै हो नि अब के भन्नु जीवनलाई दुःख सुख खेपेर जसले खेप्न सक्छ त्यही सफल बन्छ भनेर सबैलाई भन्नु जसले दुःख सुख खेपेर बस्छ त्यही सफल हुन्छ धन्यवाद आमा हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद छ नमस्कार छ मेरा दाजुभाइ दिदी बहिनी इष्टमित्र छर छिमेकीलाई सबैलाई नमस्कार छ म त्यति जान्छु अर्को
हामी कार्यक्रमहरुमा जीवन दर्शनको बारेमा जन्मदेखि मृत्यु पर्यन्त हाम्रो जीवनको बारेमा भोगाइहरुको बारेमा चाहिँ चर्चा गर्छौं। आजबाट शुभारम्भ भएको यस कार्यक्रममा हामीले इटेरी राधाकृष्ण मन्दिर वरिपरि भएका बालकदेखि वृद्धहरुसम्मको जीवनका दृश्यहरुलाई कैद गरेका छौं। यो जीवनका यी दृश्यहरुलाई यहाँहरुले हेरेर कस्तो लाग्छ? वास्तवमा नेपाल मात्र नभई संसारमा मनुष्य जन्मिन्छ, प्रत्येकको जीवन हुन्छ। हामी मनुष्यलाई मात्रै जीवन ठान्छौँ, तर मनुष्यभन्दा बाहिरका सबैको जीवन हुन्छ। तर सबैको जीवन भए तापनि उनीहरूले बोल्न सक्दैनन्, तर मनुष्य बोल्न सक्छ। जीवनको सर्वश्रेष्ठ प्राणी मनुष्य हो। निन्द्रादि मैथुना हारम सर्वेषाम प्राणिनाम समा ज्ञानवान मानव प्रोक्त ज्ञानहीन पशु स्मृत भनेर बताइएको छ। निन्द्रा मैथुन आहार विहार त सबै प्राणीहरूको उस्तै हो, तर पनि मनुष्य भइकन मनुष्यले चाहिँ एउटा ज्ञानवान मानव प्रोक्त ज्ञान बढी भएका कारणले गर्दा उसलाई मानव अथवा मनुष्य भनेर भनिएको छ। यो मनुष्यहरूको जीवन प्राप्त गर्नु नै बडो दुर्लभ मानिएको छ र यो जीवन प्राप्त गरिसकेर हामीले जीवनमा भोग्नुपर्ने भोगाइहरूलाई अत्यन्त अन्तर्हृदयबाट भगवान्का चरणमा शिर झुकाउँछौँ। कसैले चाहिँ चैतेमा जान्छौँ, कसै गुम्बामा जान्छौँ, कोही मन्दिरमा जान्छौँ, कोही अनि विभिन्न तालहरू पोखरीहरूमादेखि लिएर कोही डाक्टर बन्छन्, कोही पाइलट बन्छन्, कोही इन्जिनियर बन्छन्, अनि कोही एउटा सामान्य गायक बनिरहेको हुन्छ, कोही एउटा चाहिँ चित्रकार बनिरहेको हुन्छ, कोही मूर्तिकार बनिरहेको हुन्छ, अनि कोही चाहिँ विभिन्न किसिमका आफ्ना आफ्ना दुःख र सुखका भोगाइहरू भोगिरहेको हुन्छ। अघि हामीले एउटा माताको बालकुमारी बास्कोटाको कुरालाई जोड्यौँ। उहाँ हुनुहुन्थ्यो अत्यन्त वृद्ध भइकन पनि अत्यन्त हँसिलो खुसिलो, सातजना सन्तान जन्मिएर पनि सातजना सन्तानलाई आनन्दले हुर्काउन सकेकी बढाउन सकेकी इटेरीमा जन्मिँदा जम्मा आउँदा 13 सालमा सामान्य एउटा झोप्रा झाप्री थिए। हेर्नुहोस् जीवन भनेको त भोगाइरहेछ। मेरो पतिले भराउनु भएको कति भयो, अहिलेसम्म आउनु भएको अत्तो पत्तो छैन, उहाँ पूजाआजा र वकिलको काम गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो। त्यस्तै हामीसँग पनि तपाईँहरूका घरमा कति भोगाइहरू छन्, ती भोगाइहरूको बारेमा जीवनका दर्शन, जीवनलाई दर्शन दिने खालका कुराहरू, जस्तो बालकुमारी माताले अघि हामीले कुराकानी गर्दाखेरि भन्नुहुन्थ्यो, जीवन सुख र दुःख त दाजुभाइ हो, यसलाई चाहिँ सुख र दुःखलाई आफ्नो दाजु र भाइको रूपमा लिनुपर्छ। यसले दुःख दियो भन्दैमा, सुख पाइयो भन्दैमा कुनै किसिमको समस्या लिनु हुँदैन। अहिलेको समय त फेरि फरक कालको आइरहेको छ, त्यो फरक खालको समयलाई हामीले आत्मसात गरेर जान सक्नुपर्छ। सबैलाई मिलेर, सबैसँग राम्ररी बुझेर, सबैसँग बोलेर, ज्ञान गुणका कुरा सिकेर जीवनलाई बिताउनुपर्छ। जीवन त कसैले जानेर ल्याएको सिप होइन, यो त जन्मजात होइन, यो त यहाँ आएर हो, यहाँ आएर बनाउने हो, यहाँ आएर गर्ने हो। त्यसैले गर्दा सुख र दुःखका प्रत्येक प्रसङ्गहरूको भोगाहरूको बारेमा कोही पुरातत्त्वमा ज्ञाता हुनसक्छ, कोही कलामा ज्ञाता हुनसक्छ, कोही सौन्दर्यमा ज्ञाता हुनसक्छ, कोही अध्यात्ममा ज्ञाता हुनसक्छ, कोही विज्ञानमा ज्ञाता हुनसक्छ, अथवा उसको अनुसन्धान त्यसमा लगाव हुनसक्छ, कोही सङ्गीतमा, कोही त्यसै गरिकन विभिन्न विषयमा जीवनलाई भोगाइरहेको हुन्छ, जीवनमा दर्शन दिइरहेको हुन्छ। जन्मिँदैको बालकमा पनि कति ज्ञान हुन्छ भने वृद्ध अवस्थामा पनि ज्ञान नआउन सक्छ, तर ती ज्ञान र सम्पूर्ण विषयहरूको भण्डारलाई अगाडि बढाउनका लागि हामीले हृदयदेखि नै जुन किसिमको चिन्तन, जुन किसिमको मनन र जुन किसिमका दर्शनहरूलाई अध्ययन गर्छौँ, त्यही दर्शनहरूका भोगाइलाई, जीवनलाई र जीवनको वास्तविकतालाई हामीले ओकल्ने प्रयास गरेका छौँ यो जीवन दर्शनमा। जीवन दर्शन प्रत्येक शनिबारको 7 देखि 8 बजेसम्म तपाईँहरूसँग हामी आइरहेका हुन्छौँ, आउनेछौँ। आजबाट शुभारम्भ गरेका छौँ। तपाईँहरूको घर घरमा, तपाईँहरूका चोटा चोटामा, तपाईँहरूका कोठा कोठामा, तपाईँहरूको माताको, पिताको, दाजुभाइको, दिदीबहिनीको, अनि त्यसपछि काका भतिजीहरूको, भाइहरूको सम्बन्धसँग आफ्नो आनन्द जीवनका विषयहरूलाई हामी तपाईँहरू सामुमा लिएर आउने गर्छौँ। र तपाईँहरूका सामुमा पनि यस्ता किसिमका वृद्ध वृद्धहरू, तपाईँहरूसँग भएका विभिन्न लेख रचनाहरूले उक्त भएका जीवनमा दर्शन बन्ने मनुष्यहरू अथवा माताहरू, पिताहरू, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिनुहोस्। हामी तपाईँहरूको यो जीवन दर्शनमा चाहिँ जोडिनेछौँ। जसले विशिष्ट योगदान पुर्याएको छ जीवनमा, जन्मिएर उसले जीवन सफल बनाउनको लागि अरू कसैलाई योगदान दिन्छ, जसरी अघि बालकुमारी माताले चाहिँ भन्नुभयो कि म जन्मिएदेखि सङ्घर्ष गर्न जन्मिएकी हुँ र मेरा सन्तान 7 जना भए, तर सन्तान 7 जना भए पनि जुन ठाउँमा आएँ इटरीमा त्यहीँ बसिरहेकी छु, बडो दुःख थियो, दुःख हुँदै सुख र दाजुभाइको रूपबाट आए, यस कारणले जीवनमा उहाँ दर्शनको पात्र हुनुभयो आजको लागि। यसै गरी तपाईँहरूसँग पनि जीवन दर्शनमा हामी भन्ने नै गरेका छौँ, हिमाल पहाड तराईदेखि लिएर लेक बेसी कुना कप्चराका सम्पूर्ण दुःख र सुखको सङ्गम भएको जीवनलाई अत्यन्त हामी तपाईँहरूका सामुमा लिएर आउनेछौँ, अवश्य पनि आउनेछौँ। तपाईँको घरमा, तपाईँ बुवा मम्मीसँग, तपाईँसँग, तपाईँ कलामा निपुण हुनुहुन्छ, तपाईँले कुनै दर्शन दिँदै हुनुहुन्छ, कोही एउटा योग शास्त्रमा निपुण छ, कोही ज्योतिष शास्त्रमा निपुण छ, कोही पुराणमा निपुण छ, के गर्छ
गर्दैछ, उसले जीवनमा कसैलाई दर्शन दिएको छ, जीवनलाई जिउने कला सिकाएको छ भनेदेखि हामी त्यसका जीवनका प्रत्येक प्रसङ्गहरूलाई हामी उठाउने गर्छौँ, जीवनका प्रत्येक भोगाहरूलाई हामी तपाईँहरूका सामुमा देखाउने गर्छौँ। तपाईँ र हाम्रो अन्तरसम्वाद, तपाईँ र हाम्रो यो कुराकानी आजबाट शुभारम्भ गरेका छौँ। तपाईँहरूले मन पराइदिएर यसलाई अझै हर्षोल्लासपूर्ण तवरले अगाडि बढ्ने प्रेरणा दिनु नै हुनेछ भन्ने आशा पनि हामीले लिएका छौँ। र आजका लागि क्यामेरामा कुशल कार्की र म कमल दाहाल यहाँहरूबाट छुट्टिने बेलामा के भन्छौँ त भने, जीवन भनेको दर्शन हो, जीवन भनेको एउटा भोगाई हो, जीवन भनेको एउटा सुख र दुःखको पाटो सङ्गम हो, एउटा पाटो सुख र अर्को पाटो दुःख हो, र जीवनका प्रत्येक कर्महरूलाई अगाडि बढाउनका लागि हामीले जुन प्रयत्न गर्छौँ त्यो प्रयत्नहरूको सङ्गालो हामी जीवन दर्शनमा चाहिँ तपाईँसँग एक व्यक्तिसँग एक दिनको कुराकानी चढाउनेछौँ। आज बालकुमारी बास्कोटाको जीवनको सामान्य भोगाईलाई हामीले कुराकानी गऱ्यौँ, अब फेरि यसै गरी तपाईँहरूसँग अर्को श्रृङ्खलामा शनिबार साँझ 7-8 बजेसम्म फेरि यसरी नै जीवन दर्शनलाई लिएर आउनेछौँ। जीवन दर्शन हेर्दै गर्नुहोला, एरिना टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई बिदा, यहाँहरूको दिन सुखद रहोस्, यहाँहरूको भोगाई सुखद रहोस्, जीवन एउटा दर्शनयुक्त बनोस् भन्दै म प्रस्तुता कमल दाहाल पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला एरिना टेलिभिजन।